Dear all the valued viewers, welcome to my channel Royal Zenith. It's me Ganesh Dhami. I do hope you all are quite fine. Today I am back with the next video of the poem Amnesia, written by an American poet Adrinne. In this video I'll explain the poem line by line, talk about the figures of speech and summarize it. If you want to watch more videos of BA and BSW third year poetry, please go to my channel and see the playlist of BA third year and BSW third year. Otherwise you can check the description box of this video to get more videos. Before I begin this poem, please subscribe my channel if you haven't subscribed it yet, and share the video among your friends to whom it may be useful. If you have already subscribed my channel, I'd like to thank you from the core of my heart. This poem, entitled Amnesia, was written by an American poet, Adrinne. Adrinne was born in Maryland, America. She wrote poems on various themes, but during 1960s and 70s she wrote the poems related to feminism, and she advocated women's rights. This poem is a feminist poem written to advocate the rights of women. Regarding the form of this poetry, this poem is a free verse poem. Modern critics call open form poetry for such poem. खास गरी राइम नमिलेको र लाइनको लेन्थ पनि अनइक्वल भएको पोइमलाई फ्री भर्स पोइम भनिन्छ, र यसलाई पोस्ट मोडर्न क्रिटिकहरूले ओपन फर्म पोइम पनि भन्छन्. एन्ड देयर इज नो रेगुलर राइम एन्ड मिटर. यसमा रेगुलर राइम पनि छैन र मिटर छन्द पनि छैन. अल टुगेदर देयर आर 8 स्ट्यान्जाज. यसमा जम्मा 8वटा स्ट्यान्जा छ. 8वटा स्ट्यान्जा मध्ये 7वटा स्ट्यान्जामा चाहिँ 3-3वटा लाइन छ. 3वटा मात्र लाइन भएको स्ट्यान्जालाई टेर्सेट भनिन्छ, र लास्टमा एउटा फाइनल लाइन छ, सिंगल लाइन छ. सिंगल लाइनको एउटा स्ट्यान्जा गरेर जम्मा त्यसैले अल टुगेदर 22 लाइन छ यो पोइममा. र एम्नेसिया भनेको के हो त? यो टाइटलमा भनेको एम्नेसिया इज अ काइन्ड अफ डिजिज. इट इज लस अफ मेमोरी कज्ड ड्यू टु सर्टेन इन्जुरी अर अनप्लिजेन्ट एक्सपिरियन्स. यो भनेको एउटा भोलक्कडपना, कुनै पनि चिजहरूलाई बिर्सिनुलाई एम्नेसिया भनिन्छ. एम्नेसिया अब कुनै एउटा चोटपटकको कारण पनि हुनसक्छ, र नराम्रो तितो बिटर एक्सपिरियन्सले गर्दा पनि यो समस्या मान्छेमा आउन सक्छ. दिस पोइम इज अ फेमिनिस्ट पोइम भनेर मैले अघि भनिसकेँ. दिस पोइम इज अबाउट वुमेन्स पोजिसन इन प्याट्रियार्कल सोसाइटी. पुरुष प्रधान समाजमा महिलाको स्थान के छ भन्ने कुरा यसमा देखाउन खोजिएको छ. द स्पिकर अफ दिस पोइम इज अ वुमन अर मदर हुज ओल्ड इज कन्फाइन्ड विदिन द वाल्स अफ द हाउस. She has been distanced from her son due to which she is suffering from amnesia. यो कविताको स्पिकर चाहिँ एउटा म्यारिड वुमन अथवा एउटा आमा हुन्, र उनको संसार चाहिँ घरको 4वटा देवालभित्र मात्रै सीमित छ. उनको पुरै संसार भनेको घरभित्र मात्रै सीमित छ, र उनको छोरालाई आफूबाट टाढा समाजले गर्दा, पुरुष प्रधान समाजले उनको छोरालाई खोसेर टाढा भविष्य बनाउने नाममा, करियर बनाउने नाममा, पढाइको नाममा उनीबाट खोसेर टाढा राखिएको छ. त्यसैले गर्दा त्यो बिटर एक्सपिरियन्सले गर्दा उनी एम्नेसियाबाट सफर भइरहेकी छिन्. उनलाई एम्नेसिया अथवा भोलक्कडपन, त्यो ब्ल्याङ्कनेस, फर्गेटफुलनेसले सताइरहेको छ. सी हेज नो एक्सेस टु द आउटर वर्ल्ड विच इज डोमिनेटेड बाई मेल्स. उनको संसार भनेको घरको 4वटा भित्ताहरूभित्र मात्रै सीमित छ. बाहिरी संसारमा उनको कुनै पहुँच छैन, जुन बाहिरी संसारलाई पुरुषहरूले रुल गरिरहेका छन्. दिस पोइम इज अ क्रिटिक अफ अमेरिकन ड्रिम द्याट स्न्याच्ड अवे पास्ट ह्याप्पिनेस एन्ड फ्यामिलियल इन्टिग्रेसन. यो कविताले अमेरिकन ड्रिम भनेको अमेरिकामा हरेक मानिसहरूले आफ्नो क्षमता अनुसार ह्याप्पी बन्न सक्ने, प्रोस्पेरिटी अँगाल्न सक्ने, इकोनोमिक सेक्युरिटी, आर्थिक सुरक्षाको लागि उनीहरूले आफू प्रगति गर्न सक्ने, त्यसको पछि लाग्न सक्ने हरेकको जुन सपना थियो, त्यसको पछि लाग्दा मानिसहरू बीच फाटो आएको, मानिसहरू एकले अर्कोलाई अथवा परिवारको सदस्य गुमाउनु परेको, पैसाको नाममा, कमाउने नाममा, भविष्य बनाउने नाममा, ड्रिमलाई पछ्याउने नाममा मान्छेहरू एक अर्काबाट सेपारेट हुनु परेको कुराहरू यसले देखाउन खोजेको छ, जसले गर्दा अमेरिकन ड्रिम नै एउटा आखिर के हो त? यो भ्रम हो, यसले दुःख मात्रै निम्त्याएको छ भन्ने कुरा पनि देखाउन खोजिएको छ. फर्स्ट इट डिस्टेन्स्ड म्यान फ्रम म्यान एन्ड नाउ स्प्लिट म्यान विदिन सेल्फ. सबैभन्दा पहिले त मान्छेबाट मान्छेलाई टाढा लग्यो अमेरिकन ड्रिमले गर्दा. अमेरिकन ड्रिम पछ्याउने नाममा मान्छेलाई छोडेर, परिवारलाई छोडेर, परिवारको सदस्यहरू परिवारबाट टाढा गए, र
त्यसपछि त्यो मात्र भएन, व्यक्ति आफैभित्र पनि अब यसले के गर्यो, जुन भौतिक सुख सुविधा आर्थिक सुरक्षा कमाउने नाममा मान्छेले कमाउन पनि कमायो, तर जति कमाएर पनि उनीहरू भौतिक सम्पत्ति जोडेर पनि आर्थिक उन्नति गरेर पनि मान्छे आफैमा के छ भने स्प्लिट छ, आफैमा डिभाइडेड छ। आफ्नै एउटै मान्छेको मनभित्र पनि अनेक कुराहरू खेल्छन्, मान्छेले सेटिस्फाई हुन सक्दैन। जब मानिस आर्थिक रूपले विपन्न हुन्छ उसले सोध्छ कि म आर्थिक रूपमा सम्पन्न भयो भने म खुसी हुनेछु, तर जब उसले आर्थिक सम्पन्नता पनि हासिल गर्छ तर पनि ऊ त्यसपछि पनि खुसी हुन सक्दैन। यो भनेको अमेरिकन ड्रिमको असफलता हो। भन्ने गरिन्छ नि, रोटी नहुनेलाई एउटै पिर हुन्छ, रोटी भइसकेपछि 100वटा पिर हुन्छ भने जस्तै यो अमेरिकन ड्रिमले पनि आखिर आर्थिक सम्पत्ति अथवा सुख सुविधा भएर पनि अन्त्यमा यसले सेटिस्फाई गराउन सक्दैन। यसले त्यसैले अमेरिकन ड्रिम यो के हो त, यो अमेरिकन ड्रिमको यसलाई क्रिटिसाइज गरेको छ, आलोचना गरेको छ यो कविताले। यो पोइममा एउटा स्नो सिन, हिउँको एउटा सिन दृश्य ल्याइएको छ सिटिजन केन भन्ने फिल्मबाट। के हो त यो भनेको? Citizen Kane is a famous film released in 1941 and directed by Orson Welles, which presents multi-millionaire newspaper tycoon Charles Foster Kane, who dies alone in his extravagant mansion located at Florida, and its name was Xanadu, speaking a single word, Rosebud. यो पोइममा सिटिजन केन भन्ने फिल्मको एउटा दृश्यको प्रसङ्ग ल्याइएको छ। यसरी प्रसङ्ग ल्याउनुलाई एल्युजन भनिन्छ पोइट्रीमा। र यो पोइममा के हुन्छ त, यो फिल्ममा के हुन्छ त, यो सिटिजन केन भन्ने फिल्ममा एउटा मेन क्यारेक्टर चार्ल्स फोस्टर केन भन्ने एउटा पात्र छ, मुख्य पात्र। ऊ चाहिँ बिजनेस म्यान हो, एउटा न्युज पेपरको एकदमै ठुलो टाइकुन भनेको एउटा धनाढ्य मान्छे हो। र ऊ मर्ने बेलामा एक्लै मर्छ आफ्नो घरमा, आफ्नो एकदम विशाल एउटा दरबार जत्रो एउटा ठुलो महलमा, जसको नाम हो जुन चाहिँ फ्लोरिडामा लोकेटेड थियो अमेरिकाको, र यसको नाम हो जानादु। जानादु भनेको एउटा ग्रान्ड म्यासन अथवा एउटा महल छ। ऊ त्यहाँ मर्छ, मर्ने बेलामा उसले के भन्छ त भने रोजबर्ड। रोजबर्ड भनेको उसको एउटा बाल्यकालको खेलौना हो। त्यो खेलौना के हो भने हिउँ परिरहेको बेलामा स्नोमा चिप्लेटी खेल्ने एउटा गाडी हो, एउटा बच्चाले खेल्ने खेलौनाको कम्पनीको नाम हो त्यो। उसको बाल्यकालमा खेल्ने खेलौनाको नाम त्यो कम्पनी के थियो त, रोजबर्ड थियो। ऊ मर्ने बेला पनि रोजबर्ड भनेर ऊ मर्छ। उसले ड्युरिङ हिज चाइल्डहुड केन वाज ह्यान्डेड ओभर टु अ रिचर म्यान थ्याचर इन द नेम अफ मेकिङ हिज फ्युचर एन्ड चेजिङ एन अमेरिकन ड्रिम। बाल्यकालमा खास गरी यो केनको जन्म त गरिब परिवारमा भएको हुन्छ, तर पनि उसको आमाले, उसको बुवाले यो केनलाई एउटा धनाढ्य व्यक्ति थ्याचर भन्ने व्यक्तिसँगै उसको परिवारमा बस्न पढ्न उतै पठाउँछन्, किनभने मेरो छोरा त्यो धनाढ्य व्यक्तिको सङ्गतमा भयो भने उसको भविष्य पनि उज्जवल हुनेछ, अमेरिकन ड्रिम अर्थात् ऊ पनि एउटा समृद्ध व्यक्ति बन्नेछ, आर्थिक सुरक्षा उसले हासिल गर्नेछ, भविष्यमा राम्रो हुनेछ भनेर उसले बाल्यकालमा उसको आमाले पठाउँछिन्। कसलाई त, यो चार्ल्स फोस्टर केनलाई बाल्यकालमा पठाउँछिन्। त्यो बेलामा जब पठाउने बेलामा ऊ आफ्नो साथीसँग बाल्यकालमा हिउँ परिरहेको बेलामा त्यो स्लेड, SLED स्लेड भन्ने एउटा त्यो गाडी, त्यो खेलौनासँगै ऊ खेलिरहेको हुन्छ। त्यही बेलामा थ्याचरको हातमा त्यो केनलाई बुझाइन्छ। के को लागि त भने अमेरिकन ड्रिम पछ्याउने नाममा, समृद्धिको नाममा, आर्थिक सुरक्षा प्राप्त गर्ने नाममा त्यसलाई आफ्नो परिवार छोडेर बाल्यकालको जुन एउटा वात्सल्य आमासँग बिताउने उसले उसको अधिकार खोसिएर एउटा धनाढ्य व्यक्तिसँग उसलाई पठाइन्छ। त्यो सिनलाई यहाँ देखाइएको छ यो पोइममा। नाउ आई एम गोइङ टु एक्सप्लेन दिस पोइम लाइन बाई लाइन। आई अलमोस्ट trust myself to know when we are getting to that scene, call it the snow scene in Citizen Kane. As the title suggests, the speaker of this poem is a woman and she is suffering from amnesia. Amnesia means forgetfulness. यो कविताको स्पिकर चाहिँ एउटी महिला हुन्, एउटी आमा हुन् र उनी चाहिँ फर्गेटफुलनेस अथवा लस अफ मेमोरी, उनलाई स्मरणको समस्या छ, अर्थात् उनमा विस्मरणले सताइरहेको छ, विगतको कुरा सम्झिन गाह्रो हुन्छ। त्यो स्पिकर बोलिरहेकी छिन् र उनले भन्दै छिन्, आई अलमोस्ट ट्रस्ट माइसेल्फ टु नो, मलाई अझै पनि याद छ जस्तो लाग्छ, अर्थात् मैले बिर्सेको छैन। उनी बिर्सिने रोगबाट ग्रसित त छिन्, तर पनि उनले भन्दै छिन्, म आफैलाई विश्वास गर्छु, आई हेभ नट फर्गटन, मैले बिर्सेको छैन भन्दै छिन्। वेन वी आर गेटिङ टु द्याट सिन,
जब हामी हेर्छौँ when we watch that movie Citizen Kane and there is a particular scene in that movie, त्यो सिन के को भने स्नो सिन, देयर इज अ स्नो सिन, स्नोफल भइरहेको छ एन्ड चिल्ड्रेन आर प्लेइङ। त्यो सिनलाई जब हामी हेर्छौँ, द मदर ह्यान्डिङ ओभर हर सन द अर्लिएस्ट अमेरिकन ड्रिम शट इन अ ब्ल्याक एन्ड व्हाइट। इन द्याट मुभी सिटिजन केन, अ मदर इज गिभिङ हर स्मल चाइल्ड 8-year-old चाइल्ड टु अ रिच म्यान फर मेकिङ हिज फ्युचर ब्राइट। त्यो मुभीमा एउटा आमाले हिउँ परिरहेको बेलामा आफ्नो छोरा खेलिरहेको हुन्छ, त्यही बेला उसलाई उठाएर एउटा धनाढ्य व्यक्ति कहाँ पढ्नको लागि, उसको भविष्य बनाउनको लागि, अमेरिकन ड्रिम अर टु मेक हिज फ्युचर ब्राइट एन्ड टु सेक्योर हिज इकोनोमिक फ्युचर, सी सेन्ड्स हर चाइल्ड विथ द्याट रिच म्यान। And that movie is recorded in black and white. Nowadays there are colorful movies everywhere, but this particular movie Citizen Kane is a very old movie and it was released in 1941, so it has been recorded in black and white. त्यति बेलाको समयमा यो फिल्म रेकर्ड गरिएको हुनाले यो ब्ल्याक एन्ड व्हाइट फिल्म छ, तर पनि अमेरिकन ड्रिमको नाममा एउटी आमाले हिउँ परिरहेको बेलामा आफ्नो छोरालाई भविष्य बनाउने नाममा, उसको इकोनोमिक प्रोस्पेरिटी, सेल्फ प्रोस्पेरिटी होस् भनेर आफ्नो छोरा एउटा धनाढ्य मान्छे थ्याचरकोमा पठाइरहेकी छिन्। त्यो सिनको बारेमा यहाँ कुरा गरिरहेकी छिन् स्पिकरले। द स्पिकर अफ दिस पोएम इज नट ह्याप्पी सीइङ द स्नो सिन अफ द सिटिजन केन बिकज patriarchal society is a corrupt one as it creates a gap between mother and son. Due to the force of patriarchal society, mother is compelled to leave her son in the outer world with the aim of making him experienced and independent person. But the reality is that he gets corrupted by the patriarchal culture and is detached from the mother. पुरुष प्रधान समाजको कारण एउटी आमाले आफ्नो सन्तानलाई बाहिरी संसारमा पठाउन बाध्य हुन्छन्, किनभने उसलाई आत्मनिर्भर र अनुभवी बनाउने नाममा, उसलाई अमेरिकन ड्रिमलाई चेज गर्ने नाममा बाहिरी संसारमा पठाउँछिन्। तर यसले के गर्छ, आमा र छोरा बीच एउटा ग्याप क्रिएट गर्छ। जबसम्म छोरा घरभित्र हुन्छ त्यो आमाको हुन्छ, जब त्यो बाहिर गइसक्यो अब त्यो आमाको रहेन, त्यो त बाहिरी दुनियाँको हुन्छ, बाहिरी मेल वर्ल्डमा, मेल गभर्न्ड वर्ल्डमा ऊ करप्ट हुन्छ, अरू मेल जस्तै करप्टेड हुन्छ भनेर भन्न खोजिएको। Where every flake of snow in incandescent with its burden adding up, always adding up to the cold blur of the past. Here the speaker is again using the image from the same snow scene of the movie Citizen Kane. When the child was being handed over to a stranger, that rich man, there was snowflakes were falling. जब त्यो बच्चालाई एउटा धनाढ्य एउटा अपरिचित व्यक्तिसँग पठाउन लागि थियो, त्यो बेला हिउँ परिरहेको थियो। फ्लेक भनेको हिउँको तह अथवा हिउँको पत्र, हिउँको थोपा भन्न खोजेको हो। त्यो बेलामा हिउँको थोपाहरू खसिरहेको थियो। जब हिउँमाथि हिउँ पर्छ, त्यो पर्दै जाँदा के हुन्छ त, त्यो एकदमै बाक्लो तह बन्छ, बाक्लो लेयर बन्छ। अनि यो स्नो चाहिँ इन्क्यान्डेसेन्ट भनेको साइनिङ ब्राइटली, एकदमै तहमाथि तह थपिएर एकदम च्यापिएर बाक्लो लेयर बनेर त्यो एकदम माथिबाट घनत्वले च्यापिरहेको थियो। अनि त्यो इन्क्यान्डेसेन्ट भनेको यो ब्राइटली, यो चम्किरहेको थियो, साइनिङ भइरहेको थियो विथ इट्स बर्डन किनभने बिकज अफ द लोड अफ द फलिङ स्नो, झन् स्नोमाथि स्नो थपिएपछि त बर्डन भयो, एउटा तह थपियो, त्यसले गर्दा त्यो स्नो एकदमै च्यापिएको थियो, स्नोफ्लेकमाथि स्नोफ्लेक भइरहेको थियो, यो साइनिङ भइरहेको थियो। एडिङ अफ, अलवेज एडिङ अप, किनभने हिउँमाथि हिउँ थपिँदै गइरहेको थियो। टु कोल्ड ब्लर अफ द पास्ट, ब्लर मिन्स अनक्लियर, ल्याक अफ क्लियर भिजन, स्पष्ट दृश्य नदेखिनुलाई ब्लर भनिन्छ। यो स्नोफल भइरहेको बेलामा जब त्यो बच्चा, त्यो सिटिजन केनको जुन नायक, ऊ बुढेसकालमा एकदमै एक्लै भएर मर्यो, उसले समृद्धि त हासिल गर्यो तर ऊ रोजबर्ड भन्दै ऊ आफ्नो एउटा ठुलो महलमा एक्लै मर्यो। त्यो मान्छे जब आफ्नो घरबाट आमाले पठाउँदा, धनी मान्छेसँग पठाइदा ऊ जब घरदेखि टाढा टाढा गइरहेको थियो, त्यो स्नोफ्लेकहरूले, हिउँको थोपाहरूले, सेता सेता त्यो खसिरहने सिमलको भुवा जस्ता त्यो थोपाहरूले उसको घरको दृश्य के गरिरहेको थियो, डिस्टर्ब गरिरहेको थियो। हिज भिजन टुवर्ड्स हिज हाउस वाज नट क्लियर एज हि वाज डिपार्टिङ अवे एन्ड अवे फ्रम हिज होम। त्यसै गरी ऊ मर्ने बेलामा पनि अब त्यो घरको धमिलो दृश्य उसको आँखामा थियो, क्लियर दृश्य छैन, त्यो बिस्तारै
ऊ भिजन चाहिँ आफ्नो मेमोरी चाहिँ घरको दृश्य बिर्सिरहेको थियो। यहाँ त्यसै गरी स्नोलाई वुमेनको मेटाफोरको रूपमा स्नो र वुमेनलाई तुलना गर्न पनि खोजिएको हो। स्पिकरले भन्न खोजेको के हो भने प्याट्रियार्कल डोमिनेसन, प्याट्रियार्कल टर्चर, त्यसले गर्दा महिलाहरूलाई पनि डोमिनेट गरेको छ। हिउँको फ्लेकले हिउँलाई नै दबाब दिए जस्तै प्याट्रियार्कल डोमिनेसन हेज डोमिनेटेड वुमेन, इट हेज टर्चर्ड वुमेन। अनि त्यसले गर्दा जसरी हिउँको फ्लेकले मान्छेको दृश्यलाई भिजनलाई अनक्लियर त्यसलाई ब्लर गरे जस्तै प्याट्रियार्कल डोमिनेसनले पनि महिलाहरूलाई के गर्छ, एम्नेसिया गराइदिन्छ, लस अफ मेमोरी क्रिएट गराइदिन्छ। त्यसैले गर्दा उनीहरू पनि के गर्छन् त आफ्नो पास्टलाई बिर्सिन्छन्। दे फर्गेट देयर पास्ट बिकज अफ मेल डोमिनेसन एन्ड मेल डोमिनेसन इज क्रिएटिङ लस अफ मेमोरी इन वुमेन। महिलाहरूमा लस अफ मेमोरी त्यो प्याट्रियार्कल डोमिनेसनले क्रिएट गर्छ। जसरी स्नोफ्लेकले स्नोलाई नै लोड बढाइदिन्छ, बर्डन बढाइदिन्छ र स्नोफ्लेकले अर्को आँखामा दृश्यलाई भिजनलाई ब्लर गराइदिन्छन्, त्यसै गरी प्याट्रियार्कल डोमिनेसनको त्यो अनप्लिजेन्ट एक्सपिरियन्सले लस अफ मेमोरी गराइदिन्छ। कसलाई त भन्दा वुमेनहरूलाई। बट फर्स्ट देयर इज द पिक्चर अफ द पास्ट, सिम्पल एन्ड पिटिलेस एज द डिड ट्रुली वाज द पुटिङ अवे अफ अ चाइल्डिश थिङ। Here a childish thing refers to the toy or rosebud which the small child was playing when he was being handed over. Here the speaker describes the act of snatching the toy or rosebud of the small boy and putting that away and sending the child with the stranger for the sake of beautiful dream as a pitiless act. त्यो सानो बच्चा हिउँमा रोजबर्डसँग जब खेलिरहेको थियो त्यसलाई खोसेर, पुटिङ अवे भनेको त्यसलाई स्न्याच गरेर खोसेर राख्नु। त्यो चाइल्डिश थिङ भनेको त रोजबर्ड खेलौना भइहाल्यो, त्यसलाई पुटिङ अवे गर्नु, त्यसलाई स्न्याच गरेर राख्नु र त्यो बच्चालाई त्यो स्ट्रेन्जर धनी मान्छेसँग उसको सुन्दर भविष्य बनाउने उद्देश्यले त्योसँग पठाउनुलाई एउटा पिटिलेस डिड भनेको काम, त्यो पिटिलेस एउटा दयाहीन एउटा क्रुल कामको रूपमा स्पिकरले यहाँ देखाउँछिन्। स्न्याचिङ द टोय फ्रम द चाइल्ड इन्क्रोज्ड हिज फ्रिडम, सिमिलरली sending away child from home created the gap and separation between mother and child, and it made his mother's heart very heavy because of the separation with her beloved child. Becoming a man means leaving someone or something. Still, why? The speaker is asking a rhetorical question and expressing her dissatisfaction in these lines. She asks, why should a male child leave home and his beloved mother for the sake of being a man? Can't he stay at home and make his career? Can't he stay with his mother and become independent? Can't he make his future bright at living at home, staying at home? These questions she wants to ask. के छोरा मान्छे बन्नको लागि घर छोड्नै पर्छ त आजको जमानामा पनि? के ऊ आमासँगै बसेर घरमै बसेर सेपारेसन नभएर आफ्नो फ्युचर बनाउन सक्दैन? के अमेरिकन ड्रिम पछ्याउनको लागि आजको जमानामा पनि, आजको मोडर्न टाइममा पनि के उसले घर छोड्नै पर्ने हो त? के घर नछोडेर ऊ मान्छे बन्दैन? के घर परिवार नछोडेर ऊ आफ्नो फ्युचर बनाउन सक्दैन? भनेर उनले रिटोरिकल क्वेसन सोध्दैछिन्। र रिटोरिकल क्वेसन भनेको यसको आन्सर खोजिएको हुँदैन, यसमा आन्सर आफै लुकेको हुन्छ। यसको मतलब हो आजको जमानामा पनि घर छोड्नै पर्ने, कस्तो हो यो, घरमै बसे पनि हुन्छ भन्ने खालको उनको भनाइ हो यो। Must the snow scene blot itself out? The flakes come down so fast, so heavy, so unrevealing over the something that gets left behind. In these lines, the speaker is warning the patriarchal society. She wants to convey that women are like snow. As more and more layers of snow fall upon it, it can't tolerate or hold any longer. Due to heaviness or due to its burden, it has to blot out or break. Likewise, women also lose their tolerance and revolt against patriarchal society if the male domination continues like falling snowflakes. यो लाइनमा स्पिकरले प्याट्रियार्कल सोसाइटीलाई चेतावनी दिइरहेकी छिन्। जसरी हिउँमाथि हिउँ थुप्रिँदै जाँदा हिउँको लोडले तलको हिउँलाई अत्याधिक दबाव पर्छ र त्यो सायद हिम पहिरो जान्छ अथवा त्यो पग्लिन्छ अथवा त्यो भत्किन्छ। अनि त्यसरी नै महिलाहरूको पनि धैर्यताको बाँधको एउटा सीमित सीमा हुन्छ र अत्याधिक मेल डोमिनेसन प्याट्रियार्कल सोसाइटीको टर्चर भयो भने उनीहरूको धैर्यताको बाँध पनि टुटेर
त्यसको विरुद्धमा लाग्नेछन्। जसरी स्नोको जुन थुप्रो त्यो ब्लास्ट भए जस्तै त्यो महिलाहरूमाथिको डोमिनेसनले पनि उनीहरू ब्लास्ट हुनेछन्। दे विल रिभोल्ट इट अगेन्स्ट इट। मेल डोमिनेसनले गर्दा भएको उनीहरूको अनप्लिजेन्ट एक्सपिरियन्सले गर्दा जुन लस अफ मेमोरी एम्नेसिया क्रिएट भएको छ त्यसबाट मुक्त हुनको लागि उनले त्यो रिभोल्ट गर्नेछन् भनेर चेतावनी दिइरहेकी छिन्। नाउ आई एम गोइङ टु समराइज इट भेरी ब्रिफली। द स्पिकर अफ द पोएम इज अ वुमन हु इज सफरिङ फ्रम एम्नेसिया. Patriarchal society is a corrupt one as it creates a gap between mother and son. She has no access to the outer world, that is the world ruled by males. Her voice is unheard and her identity is blurred. Every mother leaves her son in the outer world with the aim of making him experienced and independent person. But the reality is that he gets corrupted by the patriarchal culture and is detached from the mother. As long as her son is inside the house with the mother, he is her one, but once the outer world invades her domestic territory, she is helpless. This leads the state of amnesia that every woman suffers from. She asks all the female to resist amnesia. She uses metaphor of snow to compare women. She wants that women are like snow. As more and more layers of snow fall upon it, it can tolerate. In the same way, women also won't tolerate the male domination any longer, and they will revolt against patriarchy. The poem deals with the issue of male domination against the females in patriarchal society. Now, figures of speech used in this poem. यसमा प्रयोग गरिएको मोस्ट इम्पोर्टेन्ट फिगर्स अफ स्पिच भनेको एल्युजन हो। एल्युजन भनेको रिफरेन्स फ्रम अदर टेक्स्ट लिटरेचर हिस्ट्री इटिसी। यसमा चाहिँ सिटिजन केन भन्ने फिल्मको रेफरेन्स ल्याइएको छ जुन चाहिँ त्यो 1941 को एउटा फिल्म हो। त्यसको स्नो सिनको एउटा प्रसङ्ग ल्याइएको छ जसमा चाहिँ आमाले एउटा सानो बच्चालाई हिउँ परिरहेको बेलामा एउटा धनाढ्य अपरिचित व्यक्तिलाई अथवा उसको भविष्य बनाउने नाममा अमेरिकन ड्रिम उसले पछ्याउने नाममा अमेरिकन ड्रिमलाई अचिभ गर्ने आशाले उनले हस्तान्तरण गरिरहेकी छिन्। त्यसको प्रसङ्ग ल्याइएको छ। सेकेन्ड फिगर्स अफ स्पिच मेटाफोर भनेको कम्प्यारिजन बिट्विन टु थिङ्स विदाउट युज अफ लाइक एन्ड एज। यसमा चाहिँ स्नोसँग महिलाहरूलाई तुलना गरिएको छ। त्यसै गरी यसमा रिटोरिकल क्वेसन सोधिएको छ। मान्छे बन्नको लागि के घर परिवार आमा सबैलाई छोड्नै पर्ने हो त भन्ने एउटा खालको क्वेसन सोधिएको छ वाइ भनेर। त्यसै गरी एलिट्रेसन साउन्ड इज रिपिटेड इन स्नो सिन इन सिटिजन केन। जस्तै स्नो सिन सिटिजन यो तीनटा वर्डमा साउन्ड रिपिट भएको छ, यो एलिट्रेसन हो। त्यसै गरी यसमा प्रयोग गरिएको इमेजरी अथवा इमेजको प्रयोग गरिएको छ जस्तै स्नोफ्लेक हिउँको थोपाहरू हिउँको पत्रहरू। त्यसै गरी स्नो सिन अनि वुमेन ह्यान्डिङ ओभर हर सन आफ्नो छोरो अर्कोलाई हस्तान्तरण गरिरहेको त्यो एउटा सिन यो इमेजहरू यसमा प्रयोग गरिएको छ। त्यसै गरी यसमा प्रयोग गरिएको अर्को लिटरेरी डिभाइस फिगर्स अफ स्पिच भन्न मिल्दैन तर लिटरेरी डिभाइस भनेको इन्जाममेन्ट हो। इन्जाममेन्ट भनेको वाक्य नसिद्धिँदै तर स्ट्यान्जा अर्को भइदिन्छ, एउटा स्ट्यान्जा ब्रेक भइदिन्छ त्यसलाई भनिन्छ। जस्तै यो थर्ड स्ट्यान्जाको अन्तिम वाक्य फोर्थ स्ट्यान्जाको सुरुवातमा पनि त्यो कन्टिन्यू भइरहेको छ। त्यसै गरी फोर्थ स्ट्यान्जाको अन्तिम वाक्य फिफ्थ स्ट्यान्जाको सुरुमा कन्टिन्यू भइरहेको छ। यसरी वाक्य नसिद्धिँदै तर स्ट्यान्जा चेन्ज हुन्छ भने यसलाई भनिन्छ इन्जाममेन्ट भनिन्छ। द्याट्स अल अबाउट दिस पोएम। किप लभिङ एन्ड वाचिङ माई च्यानल। आई विल बी ब्याक इन माई नेक्स्ट भिडियो। थ्याङ्क यू।